समाप्तिसँगै मुलुकबाट गरिबी र निरक्षरता हट्ने प्रधानमन्त्री ओलीको दावी, धनी र गरिब बीचको खाडल अन्त्य गरी समतामूलक समाज निर्माण गरिनुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। जन्मसिद्ध नागरिकता प्राप्त गरेका नेपालीका सन्तानलाई आवश्यक प्रक्रिया पुर्याई वंशजको आधारमा नागरिकता दिन गृहद्वारा सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र, बालिक भइसकेकालाई नागरिकता विमुख नपार्न निर्देशन। गत आइतबारको भीषण हावाहुरीका कारण 1895 घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बाराको प्रारम्भिक विवरण, 940 घरधुरी पूर्ण क्षतिग्रस्त। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकमाथि लागेको भ्रष्टाचारको मुद्दामाथि अदालतमा सुनवाई हुँदै र ओलम्पिकको महिला फुटबल छनौटमा नेपालले आज म्यानमारसँग खेल्दै एएफसी कपमा मनाङ मर्स्याङदीले ढाका अवहानीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 15 पञ्चवर्षीय योजनाको अवधिभित्र निरक्षरता उन्मूलन हुने दावी गर्नुभएको छ। राष्ट्रिय विकास परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्यालय उमेरका कोही पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुने बताउनुभयो। निरक्षरता उन्मूलनपछि मुलुक नयाँ युगमा प्रवेश गर्ने ओलीको दावी थियो। भोकमरीले कोही पनि मर्नु नपर्ने भन्दै प्रधानमन्त्री ओलीले केही वर्षभित्र गरिबीको पनि अन्त्य गर्ने दावी गर्नुभयो। आगामी 15 पञ्चवर्षीय योजनाको अवधिभित्र निरक्षरता उन्मूलन भएको हुनेछ। त्योभन्दा अगाडि नै गरौँला, हामी एक वर्ष दुई वर्षमा गरौँला, तर यसै अवधिभित्र त्यो हुन्छ। त्यस कारणले हामी तोकेर भन्न सक्छौँ, कोही पनि भोकै पर्दैन यस देशमा, कोही भोकले मर्दैन। भोकमरी कहाँबाट आयो? अब भोकमरी समाप्त, कोही भोकले मर्दैन। गरिबी छ, त्यसलाई केही वर्षभित्र हामी समाप्त पार्छौँ। अशिक्षा छ, केही वर्षभित्र समाप्त पार्छौँ। त्यसका लागि अलिकति समय लाग्छ। मुलुक अधिनायकवादतर्फ नभई समाजवादतर्फ अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले समतामूलक समाज निर्माणको बाटोमा मुलुक अग्रसर रहेको बताउनुभयो। सरकारले एक वर्षको अवधिमा पूर्वाधार विकास लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गर्दै उहाँले आगामी वर्षमा विकासको रफ्तारलाई तीव्रता दिने बताउनुभयो। एक वर्षमा हामीले आधार वर्षको रूपमा तयार गरिसक्यौँ। अब आउँदो वर्ष हामी विकासको रफ्तारलाई अगाडि बढाउँछौँ, गति दिन्छौँ। त्यस कारण हामीले यस देशभित्रका जनताको विश्वास, बाहिरका हाम्रा मित्रहरूको विश्वास तलमाथि पर्न नदिएर विकासका प्रयासहरूलाई अगाडि बढाउनु पर्दछ। एक वर्षमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले धनी र गरिब बीचको खाडल अन्त्य गर्ने गरी योजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय विकास परिषद बैठकमा अध्यक्ष दाहालले समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने खालको कार्यक्रम तर्जुमा गर्नुपर्ने बताउनु भएको हो। विभेदमा पारिएको तल परेको वर्गलाई माथि ल्याउने कुरालाई कति प्राथमिकतामा राखेको छ? एकैचोटि हामी जादु गर्न सकिँदैन, त्यो कुरा बुझ्न सकिन्छ, तर हाम्रो ध्यान, हाम्रो ओरिएन्टेसन र हाम्रो सम्पूर्ण केन्द्रीकरण समतामूलक समाज निर्माण गर्नेतिर, सामाजिक न्याय सहित समाज निर्माण गर्ने कुरा, वर्ग विभेदलाई हटाउँदै लैजाने कुरामा कति चिन्तित छ, ध्यान केन्द्रित गरेको छ र त्यसमा कति योगदान गरेको छ भन्ने कुरा हेरिनु पर्दछ भनेर पनि म विशेष रूपले भन्न चाहन्छु। र यो विकास परिषदको बैठकले त्यो कुरालाई पनि महत्त्वको साथ हेरोस्। उहाँले जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष दाहालले रोजगारी सृजनाका लागि शिक्षा नीतिमा सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। पढेको जनशक्ति विदेश पलायन हुने क्रम रोक्न पनि सरकारले त्यसका लागि आवश्यक योजना बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले उत्पादन वृद्धि र रोजगारीको अवसर सृजना हुने खालको शैक्षिक नीति तय गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। जन्मसिद्ध नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्तानलाई आवश्यक प्रक्रिया पुर्याई वंशजको नागरिकता दिन गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेको छ। मन्त्रीस्तरीय निर्णयअनुसार 77 जिल्लालाई गृहले गरेको परिपत्र आज सार्वजनिक गरेको हो। नागरिकता सम्बन्धी विधेयक लामो समयदेखि संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छ। सङ्घीय संसदको दोस्रो अधिवेशनको सुरुवातमै विधेयक दर्ता भए पनि 7 महिनादेखि विधेयक दफावार
छलफलकै चरणमा छ। अङ्गीकृत नागरिकताको व्यवस्था र नागरिकता कसुरमा हुने सजायबारे मुख्य विवाद देखिएको छ। बालिग भइसकेका नागरिकका सन्तानहरू नागरिकताबाट विमुख भएको भन्दै मन्त्रालयले प्रशासनिक निर्णयबाट समस्या सम्बोधन गरेको हो। जन्मका आधारमा नागरिकता पाएका सन्तान बालिग भए पनि नागरिकता नपाएको भन्दै तत्काल नागरिकता दिन माग हुँदै आएको थियो। विशेष गरी प्रदेश दुई सरकारले सङ्घीय सरकारलाई यो विषयमा पटक पटक ध्यानाकर्षण समेत गराएको थियो। उमेर पुगेका नागरिक नागरिकताबाट वञ्चित हुँदा शैक्षिक तथा अन्य वृत्ति विकासमा समेत समस्या भएको भन्दै प्रशासनिक निर्णय गरिएको गृहका उपसचिव गङ्गाप्रसाद न्यौपानेले जारी गरेको परिपत्रमा उल्लेख छ। केन्द्र सरकारको परिपत्रले नागरिकता अभावमा अध्ययन तथा नोकरीमा प्रतिस्पर्धा गर्न नपाएका नागरिकको समस्या सम्बोधन हुनेछ। 2063 सालमा नागरिकता ऐन संशोधन भएपछि सरकारले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानको हकमा 2065 साल मङ्सिर 10 निवेदन दिएको अवस्थामा मात्र वंशजको नागरिकता दिने गरेको थियो। त्यस यता जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानले वंशजको नागरिकता पाएका छैनन्। 12 र पर्सामा गत आइतबार आएको भीषण हावाहुरीका कारण 1895 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय बाराले गृह मन्त्रालयलाई बुझाएको प्रारम्भिक विवरण अनुसार 940 घरधुरीमा पूर्ण क्षति भएको छ, जसमा 3 इटा उद्योग र 1 स्वास्थ्य चौकी समेत छन्। साथै 955 घरमा भने आंशिक क्षति पुगेको छ। हावाहुरीले सबैभन्दा धेरै क्षति बाराको फेटा गाउँपालिकामा पुर्याएको छ। त्यहाँको भरवलियामा 130 घर पूर्ण रूपमा क्षति भएका छन् भने 60 घरमा आंशिक क्षति पुगेको छ। यस्तै पुरैनियामा 55 घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने 25 घरमा आंशिक क्षति भएको छ। फेटाकै गम्हरियाको 9 घरमा पूर्ण क्षति र 6 घरमा आंशिक क्षति पुगेको छ। सोही गाउँपालिकामा सबैभन्दा धेरै 18 मृत्यु भएको थियो। हावाहुरीका कारण 28 ज्यान गएको छ। राज्य पुनर्संरचनाका कारण जिल्लास्थित सरकारी कार्यालयको बदलिदो संरचना तथा कार्यशैलीमा आएको परिवर्तनका कारण क्षतिको पूर्ण विवरण आउन ढिलाइ भएको बाराका प्रमुख जिल्लाधिकारी राजेश पौड्यालले बताउनुभयो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग स्तर उन्नतिको कार्य आजबाट सुरु गरिएको छ। पर्यटन राज्य मन्त्री धनबहादुर बुढाले आज पूजा गरेर स्तर उन्नति कार्य सुरुवात गर्नुभएको हो। धावन मार्ग सुधार गर्ने कामको जिम्मा चिनिया निर्माण कम्पनी एबिआइसीले पाएको छ। धावन मार्ग सुधार गर्नका लागि गत आइतबारदेखि नै विमानस्थल राति 10 बिहान 8 बन्द गरिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौँ जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईँको भोक के हो? प्रीति तयारी चाउचाउ भोग जरुरी छ। बाकी समाचारको साथमा बीमा गर्न सिद्धार्थ इन्स्योरेन्स लाई सम्झनुहोस्। सिद्धार्थ इन्स्योरेन्स, रहौँ निस्फिक्री। ब्रेकपछि अब बाँकी प्रसङ्ग। मुलुकका विभिन्न भागका केही स्थानमा आज पनि मेघ गर्जनसहित हावाहुरी र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हावाहुरीले गत आइतबार 12 र पर्सामा ठूलो क्षति पुर्याएपछि महाशाखाले सर्वसाधारणलाई सचेत गराउने उद्देश्यसहित हावाहुरीबारे समेत प्रक्षेपण गर्न थालेको हो। आजको मौसमी अवस्थाबारे हामीले मौसमवेद वरुण पौड्यालसँग कुराकानी गरेका छौँ। हिजो अस्तिको दिन अगाडिको जस्तो त्यो बाह्रको जस्तो चाहिँ होइन। अहिले सिस्टम चाहिँ अलिकति कम भइसकेको अवस्था छ। यद्यपि पहाडी भूभागहरूमा चाहिँ दिनभरि तात्ने साँझ पक्क चाहिँ चट्याङ सहितको चाहिँ केही क्षणिक वर्षा हुन्छ भनेर चाहिँ हामीले अनुमान गरेका छौँ। विशेष गरेर पश्चिमको एक दुई स्थान र पूर्व र मध्यका एक दुई स्थानमा ठुलो हुरी बतास हुने खालको चाहिँ अहिलेको अवस्थाको छैन। त्यति बेला पनि हामीले अनुमान गर्दाखेरि त क्षणिक वर्षा हुने भनेर भनेका थियौँ, तर त्यत्रो बवन्डर मचियो होइन हजुर, र अहिले पनि त्यो नहोला भन्ने के छ हामीसँग? त्यति ठुलो एनर्जी अहिले तुरन्तै त्यस्तो चाहिँ के सञ्चित हुने अवस्थामा छैन। त्यसलाई पनि हामी रेगुलरली क्लोजली वाच गरिराखेको अवस्था छ। प्राविधिक रूपमा चाहिँ त्यो हेरिराखेका छौँ हामीले पनि होइन। त्यो बेलाको त्यो दिनको चाहिँ सिस्टम चाहिँ अलिकति उपलब्ध वायुमण्डलसँग बिग्रिएको अवस्था थियो पनि अहिले त्यस्तो छैन, खालि सतही रूपमा मात्र छ। त्यसले गर्दाखेरि सानो सानो चाहिँ छेडे घुरी बतासको सम्भावना त रहन्छ, तर त्यस्तो ठुलो खालको मेजर सिस्टम चाहिँ छैन। पूर्वी र मध्य भागमा विशेष ठाउँ छन् जसमा चाहिँ अलि सावधानी अप्नाउनु पर्ने? विशेष गरेर यो चाहिँ तप्लेजुङ ओखलढुङ्गा एरिया भयो होइन, यतापट्टि चाहिँ दोलखा जिरी अलिकति र पश्चिमको चाहिँ पोखराको आसपासमा चाहिँ छेडिक वर्षा हुने अलि त्यो बेलामा
चट्याङहरू पर्दाखेरि केही चाहिँ सानो हुरी बतास हुन सकिन्छ हुन्छ। अब मान्छेहरूमा एक किसिमको त्रास पनि बसिसकेको छ हावाहुरीको कारणले, उहाँहरूलाई तपाईँहरू के भन्नुहुन्छ? उहाँहरू हामी के भन्न चाहन्छु भने अब यो चैत वैशाख जेठ महिनामा चाहिँ विशेष गरेर अलिकति सबै ठाउँमा मात्रै भनौँ न यो अहिले बाह्रको मात्रै केस भयो त्यही ठाउँमा मात्रै हुन्छ भन्ने पनि छैन। अझ पहाडी विभागहरू पश्चिम क्षेत्रमा पनि चाहिँ के अरे सिस्टमहरू डेभलप हुने हुन्छ। यस्तो बेलामा चाहिँ अवेर हुने साँझ भएको चाहिँ के अरे हावाहुरी चल्दैछ, बादलहरू चाहिँ मलारिरहेको छ, चट्याङहरू परिरहेको छ, समयमा घरभित्र बस्ने आफ्नो वरिपरि पोलहरू बत्तीका लाइनहरू कुन अवस्थामा छन्, लटिरहेका छन् कि ढल्ने अवस्थामा छन् कि भनेर समुदायमा अलिकति सरसल्लाह गर्ने अलिकति चनाको भएर बस्नुपर्ने चाहिँ देखिन्छ। हजुर अब अन्तर्राष्ट्रिय प्रसङ्ग, मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक विरुद्धको भ्रष्टाचारको मुद्दामा सुनवाई सुरु भएको छ। रजाकमाथि करिब 6,81,00,000 डलर बराबरको सरकारी रकम हिनामिना गरेको आरोपमा दायर मुद्दाको सुनवाई सुरु भएको हो। मलेसियामा आर्थिक समृद्धिका लागि भित्रिएको लगानी बापतको रकम भ्रष्टाचार गरेको भन्ने आरोपको रजाकले भने खण्डन गर्दै आएका छन्। उनले सो रकम निजी सुकसैल, हलिउड फिल्म तथा सुविधा सम्पन्न पानी जहाजहरूमा खर्चेको आरोप लागेको बिबिसीले उल्लेख गरेको छ। उनीमाथि भ्रष्टाचार लगायत विभिन्न आपराधिक आरोप लागे पनि उनीमाथि लागेको भ्रष्टाचारको महत्त्वपूर्ण सुनवाई मानिएको छ। उनीमाथिको सुनवाई गत फेब्रुअरी 12 हुने भनिए पनि पुनरावलोकनको प्रतीक्षामा सुनवाई केही लम्बिएको थियो। रजाकसहित मलेसिया सरकारले वाल स्ट्रिट फर्म गोल्डम्यान साज बैङ्कलाई समेत लगानीकर्ताहरूलाई भ्रममा राखी भ्रष्टाचार गरेको आरोप लगाएको छ। यद्यपि सो फर्मले समेत आरोपको खण्डन गर्दै आएको छ। दक्षिण एसियाली मुलुक ब्रुनाईले समलिङ्गी सम्बन्ध राखेमा मृत्युदण्डको घोषणा गरेको छ। यसअघि समलिङ्गी सम्बन्ध भए 10 जेल सजायसम्म हुन सक्ने कानून थियो। यद्यपि त्यहाँको सरकारले विज्ञप्ति जारी गर्दै आजबाट लागू हुने गरी इस्लामिक अतिवादी सिरिया शासन कानून पूर्ण रूपमा कार्यान्वयन हुने घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग, एएफसी कप फुटबल अन्तर्गत समूह ईको पहिलो खेलमा नेपाली लिग च्याम्पियन सिग्नेचर मनाङ मर्स्याङदी क्लबले बङ्गलादेशको ढाका अवहानी लिमिटेडसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा केही बेर अघि सुरु भएको हो। होम एन्ड अवेका आधारमा चल्ने प्रतियोगितामा मनाङ घरेलु मैदानमा उच्च मनोबलमा छ। दुवै टोली पहिलो खेलबाटै अङ्क जोड्ने लक्ष्यमा मैदान उत्रिएका छन्। बङ्गलादेशको राष्ट्रिय टोलीका 7 खेलाडीसहित काठमाडौँ आएको अवहानी घरेलु मैदानमै मनाङ विरुद्ध अङ्क जोड्ने योजनामा छ। मनाङ पनि पाहुना टोलीमाथि सहज जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने दाउमा छ। समूह चरणको विजेताले इन्टर जोन प्ले अफको सेमिफाइनलमा स्थान बनाउनेछ। मनाङले अवय खेलमा आगामी जुन 19 ढाकामा अवहानीसँग खेल्नेछ। ओलम्पिक महिला फुटबल अन्तर्गत दोस्रो चरणको एसियाली छनौट म्यानमारमा आज सुरु हुँदैछ। छनौटको उद्घाटन खेलमा आयोजक म्यानमार र नेपाल प्रतिस्पर्धा गर्नेछन्। खेल म्यानमारको घरेलु मैदानमा नेपाली समयअनुसार साँझ 5:15 सुरु हुनेछ। बलियो टोली म्यानमारलाई कम्तीमा बराबरीमा रोक्ने लक्ष्यका साथ नेपाली टोली मैदान उत्रने प्रशिक्षक हरि खड्काले बताएका छन्। रक्षात्मक खेल खेल्दै घरेलु टोलीलाई रोक्ने नै आफूहरूको लक्ष्य भएको खड्काको भनाइ छ। फिफा वरियतामा 44 स्थानमा रहेको म्यानमार यो समूहको सबैभन्दा बलियो टोली हो। नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय महिला फुटबलमा अहिलेसम्म म्यानमारलाई हराउन सकेको छैन। नेपालले समूह चरणको दोस्रो खेलमा शुक्रबार भारत र समूह चरणको अन्तिम खेलमा मंगलबार इन्डोनेसियाको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले तेस्रो चरणको छनौटमा स्थान बनाउनेछ। 4 टोली सहभागी प्रतियोगितामा नेपाली टोली सबैभन्दा कमजोर टोली मानिन्छ। प्रतियोगितामा सहभागी भारत फिफा वरियताको 63 र इन्डोनेसिया 86 स्थानमा रहेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सहकर्मी प्रिन्स र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।